नमस्ते, फेरि पनि म उपस्थित भइसकेको छु धेरै लामो समयपछि। आज मैले ल्याएको छु नेपालमा लकडाउनको अवधिभरि के गर्ने के होइन तनाव भइरहेको छ मान्छेहरूलाई। कति मान्छेहरू सधैँ अनलाइन आएर बसेको देखेको छु र अनलाइनमा अहिले एउटा बिगबिगी फैलिएको छ, अनलाइन जबको बिगबिगी। त्यो अनलाइन जबको बिगबिगीमा कति मान्छे ठगिएका छन् यो मैले प्रत्यक्ष आफ्नै आँखाले देखेको छु र यहाँलाई सचेत गराउनको लागि मैले यो भिडियो ल्याएको हो। र यसमा मैले आज तपाईहरुको सामुच्य भन्दैछु कि तपाईहरुले यो भिडियो हेरिसकेपछि तपाईहरु पक्कै पनि त्यस्ता ठगहरुको पछि लाग्नु हुने छैन भन्ने कुरा मलाई पूर्ण विश्वास छ। तपाईहरुले अहिले नेपालको कन्टेन्टमा नेपालमा चाहिँ अहिलेको समयमा गुगलमा सबभन्दा बढी सर्च के गरिएको छ भन्दाखेरि अनलाइन जब, घरमै बसी बसी कसरी पैसा कमाउने। त्यसरी पैसा सजिलोसँग आउने भए त किन जान्थे विदेश भाइ। र यति सजिलो पनि छैन अनलाइनमा बसेर पैसा कमाउन, त्यति सजिलैसँग पैसा आउँछ भन्ने सोच्दा पनि नसोच्नुस् र तपाईहरु त्यसरी नै ठगहरुको ठगीमा पर्न सक्नुहुनेछ। तपाईहरुलाई धेरै ठाउँबाट अफर आइरहेको होला, तपाई अनलाइन जब गर्नुहोस्, अनलाइन मार्केटिङ गर्नुहोस्, अनलाइन डिजिटल मार्केटिङ गर्नुहोस्, तपाईलाई महिनाको यति आम्दानी हुन्छ, तपाईको हप्ताको यति आम्दानी हुन्छ, 10,000 दिनकै कमाउन सक्नुहुन्छ, 1 लाख सम्म महिनाको आम्दानी हुन्छ। अनि तपाईलाई जुन लोभ र लालच देखाउँछन् नि त्यस्ता मान्छेदेखि त्यस्ता भिडियोदेखि सावधान रहन यहाँलाई म अहिलेको 1 मिनेटबाटै तपाईलाई सामना गर्न चाहन्छु। र आज पनि मैले एउटा भिडियो लिएर आएको छु कि यही कन्टेन्टमा तपाईले कसरी चाहिँ गुगलबाट सर्च गर्दाखेरि अथवा तपाईलाई फेसबुकमा आएको मेसेजहरुबाट चाहिँ कसरी सावधान रहन सकिन्छ र कस्तो जब चाहिँ साच्चीकै रियल अनलाइन मनी अर्निङ जबहरु हुन्छन् र कसरी चाहिँ हामी पैसा कमाउन सकिन्छ भने थोरै हामी 1-2 टिप्सहरु मैले लिएर आएको छु र त टिप्स हेरेर पनि तपाईले त्यसबाट काम गर्न सक्नुहुनेछ। अहिले गुगलको कन्टेन्टमा नेपालमा आजको समयमा यो लकडाउनको अवधिभरिमा चाहिँ सबैभन्दा बढी के सर्च गरिएको छ भने वर्क फ्रम होम, हाउ टु अर्न मनी अनलाइन, यस्तै टपिक्सहरु चाहिँ सर्च गरिएको धेरै पाएको छु र सबभन्दा बढी सर्च नै यही गरिएको छ। र फेसबुकमा पनि त्यस्ता ठगहरुको बिगबिगीले गर्दा धेरै मान्छेहरुलाई मेसेज आइ गरेर टेन्सन पनि भएको मैले सुनिराखेको छु। र अब कस्तो जब चाहिँ साँचो जब हो जसबाट पैसा साँच्चीकै कमाउन सकिन्छ र कस्तो जब चाहिँ हामीलाई ठग्नको लागि चाहिँ हामीलाई अफर दिएको हो भन्ने कुरा यहाँहरुको सामुच्य म 3-4 वटा पोइन्ट राख्न छु। पहिलो पोइन्ट रहेको छ तपाईहरुलाई जुन कम्पनीले अफर गरेको छ अनलाइन जब गर्नको लागि अथवा घर बसी बसिकन पैसा कमाउनको लागि, त्यो कम्पनीले याद राख्नु होला, त्यो कम्पनीले तपाईसँग 1 रुपैयाँ पनि माग्दैन। जेन्युन कम्पनीले तपाईसँग 1 रुपैयाँ पनि माग्दैन। तपाईहरुलाई अहिले लागिरहेको होला, कतिपय कम्पनीले अफर दिइरहेको होला, त्यसको लागि हामीलाई तालिम दिनुपर्छ, तालिमको लागि 20,000 लाग्छ, 10,000 लाग्छ भनेर तपाईहरुलाई धेरै कुराहरु तपाईहरुसँग ठग्न खोजिरहेको देख्नु भएको होला। तर हैन, तपाईहरुलाई याद गर्नु होला, तपाईहरुलाई 1 पैसा पनि तपाईहरुलाई लाग्दैन तपाईहरुलाई अनलाइन जब गर्नको लागि। र त्यस्तो तपाईले यति पैसा लाग्छ भन्ने मान्छेहरु आउँछन् भने त्यो चाहिँ सरासर ठग हुन् भन्ने सम्झनुस्। र त्यस्ता 98% चाहिँ त्यो गलत जब हो। त्यस्तै गरेर अर्को कुरा छ, तपाईहरुलाई जुन कम्पनीले अनलाइन जब भनेर दिन्छ नि, अनलाइन जब भनेर तपाईलाई जबको लागि हायर गर्छ नि, तब त्यस्ता कम्पनीलाई स्किलको जरुरत पर्दछ। तपाईसँग कुनै पनि एउटा स्पेशल स्किल चाहिन्छ, नत्र त्यसै जब अरे भाइ फोकटमा कैसे जब खाते हो यार, हैन। त्यसैले जब पाउनको लागि एउटा स्पेशल स्किल चाहिन्छ। टाइपिङ अचेलको जमानामा जसले पनि गर्छ। त्यस्ता टाइपिङमा लुट्ने मान्छेहरु धेरै छन्, बुझ्नुभयो कि भएन। क्याप्चर टाइप गर्नुस्, मालामाल हुनुस्, हैन। अर्को के रे सर्वे गर्न आउँछ भने पनि तपाईले कमाउन सक्नुहुन्छ। यस्ता खाले प्रोग्रामहरुबाट पनि बच्नुहोस्। यहाँलाई म यहीबाट सुझाव दिन्छु। जेन्युइन स्किल चाहिन्छ, तपाईहरुसँग स्पेशल अरु भन्दा भिन्न खाले स्किल छ भने मात्रै
तपाईले चाहिँ अनलाइनमा चाहिँ केही अनलाइन जबको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यस्ता मान्छेहरूलाई चाहिँ हायर गर्छ। जस्तै तपाईहरूलाई लोगो डिजाइन गर्न आउँछ, एउटा स्पेसियल लोगो डिजाइन गर्न आउँछ भने तपाईहरू त्यसमा चाहिँ गर्न सक्नुहुन्छ। त्यस्ता जबहरू छन् भने ती तपाईँ गर्न सक्नुहुन्छ। जस्तै वेबसाइटहरू डिजाइन बनाउन सक्नुहुन्छ, जस्तै एनिमेसनका भिडियोहरू बनाउन सक्नुहुन्छ, भिडियो एडिटिङका कुराहरू तपाईँलाई आउँछ भने त्यो गर्न सक्नुहुन्छ। त्यस्ता मान्छेहरूलाई मात्रै स्पेसियल स्किल भएका, कम्प्युटरमा स्पेसियल नलेज भएका र स्पेसियल स्किल भएका मान्छेलाई मात्रै जेन्युन जबहरू पाउनुहुन्छ। र त्यस्ता स्किलहरू छ तपाईँसँग भने मात्रै तपाईँहरू त्यसमा अघि बढ्नु होला। टाइपिङको आधारमा तपाईँले अरूलाई पैसा बुझाउन थाल्नु भयो भने सम्झनुहोस् तपाईँ डुब्नु भयो र हुनु हुँदैछ र अरूलाई पनि डुबाउन लाग्नु हुँदैछ, यो म ग्यारेन्टी दिन्छु। र अर्को 3 नम्बरमा के भन्न चाहन्छु भने तपाईले गुगलमा सर्च गर्दा हाउ टु अर्न मनी भनेर तपाईले सर्च गर्दाखेरि सर्च गर्नुभन्दा माथिपट्टि नै तपाईलाई के आउँछ भन्दाखेरि एडभर्टाइजर आउँछ। गुगलले पनि आफ्नै एडभर्टाइजहरू राख्छ। त्यहाँनिर त्यही झुटका कम्पनीहरूले चाहिँ एडभर्टाइज गरे हुन्छन्, सजिलैसँग पैसा कमाउनुहोस् भनेर माथि नै आइदिन्छ। त्यसपछि मान्छेले गुगलमा सर्च गरे यो त गुगलमा आएको भनेर माथिको एडभर्टाइजले क्लिक गरेर भिजिट गर्ने हुँदाखेरि ठगको हातमा पर्ने धेरै सम्भावना हुन्छ। त्यस्ता ठगहरूलाई जति मान्छे भए पनि पुग्दैन। त्यस्ता मान्छेलाई मान्छे चाहिए हुन्छ, किनभने उनीहरूले सुरुमा पैसा उठाउँछन्। सुरुमा यो चाहिँ एडभान्स फी भनेर छुट्टै पैसा लिन्छ, तालिमको फी भनेर छुट्टै पैसा लिन्छन्। त्यसरी नै उनीहरूले हर मान्छेहरूलाई लुटेर खाएको यहाँहरूको प्रत्यक्ष तपाईहरू कतिले त साक्षी नै देख्नु भएको होला। र त्यो मध्ये प्रत्यक्ष म पनि छु, किनभने मैले धेरै मान्छेहरूलाई लुटेको देखेको छु। र त्यो चाहिँ तपाईहरू समक्ष नहोस् भनेरको लागि मैले यो भिडियो बनाएको हो। र अर्को पोइन्ट के छ भने तपाईको लास्ट र फाइनल पोइन्ट चाहिँ कसरी पत्ता लगाउन सक्नुहुन्छ भने एउटा लास्टको पोइन्ट छ जुन पोइन्टबाट चाहिँ तपाईले 98% फेक र स्क्याम बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ। कसरी बुझ्न सक्नुहुन्छ भने तपाईले कुनै कम्पनी बारेमा चाहिँ बुझ्नुभयो र त्यसमा चाहिँ अनलाइन अर्निङ बारेमा चाहिँ केही बुझ्नुभयो भने त्यसबाट चाहिँ त्यसले गरेको काम सही छ या गलत छ भनेर चाहिँ तपाईले एकचोटि गुगलमा सर्च गर्नुहोस्। कसरी सर्च गर्नुहोस् भने स्क्याम अथवा रिभ्यू हानेर चाहिँ तपाईले सर्च गर्नुहोस्। पालो दुईटा हेर्नुहोस्, त्यसको स्क्याम कति छ, त्यसको रिभ्यू कति छ। त्यो सर्च गरेपछि तपाईले गुगलमा त्यति मात्रै सर्च गर्नुभयो भने त्यो कम्पनीको तपाईको त्यसको काला करतुतहरू, काला बजारीहरू सबै खुस्किनेछन्। त्यहाँनिर गुगलमा कति त तपाईँ जस्तै मान्छेहरू कति ठगिएर त्यहाँनिर भिडियो उनीहरूले हालेका हुन्छन् अथवा कुनै स्ट्याटस लेखेका हुन्छन्, म यसबाट ठगिएँ भनेर। त्यो सबै तपाईँले पढिसकेपछि तपाईँलाई त्यसको बारेमा नलेज पनि हुन्छ। त्यही कारणले गर्दा एकचोटि तपाईँले रिभ्यू र स्क्यामको बारेमा नखोजिकन तपाईँ त्यसमा लाग्नुहुन्छ भने तपाईँ आफै मूर्ख बन्दै हुनुहुन्छ। याद गर्नु, अनलाइन जब अथवा वर्क फ्रम होम 90% फेक हुन्छ भन्ने म ग्यारेन्टी दिन्छु। र 10% मा चाहिँ अलिअलि राम्रो पनि हुन्छ। कुनै जस्तै फिभर भन्ने एउटा फ्रिलान्सिङ सफ्ट कम्पनी छ, त्यसले चाहिँ के गर्छ तपाईँले त्यहाँनिर आफ्नो प्रोफाइल बनाउन सक्नुहुन्छ। त्यसबाट चाहिँ तपाईँले त्यहाँनिर आफूले के गर्न आउँछ त्यहाँनिर स्किलहरू हाल्न सक्नुहुन्छ। त्यसका आधारमा तपाईँले त्यहाँनिर कामहरू आउँछ, त्यो गरेर तपाईँले त्यहाँ बुझाउन सक्नुहुन्छ। त्यस्ता अनलाइन ट्रस्टेड अनलाइन कम्पनीहरू पनि छन् जसबाट चाहिँ हामीले कमाउन सकिन्छ है। यदि तपाईले अनलाइन जब भनेर तपाईले धोका खाइसक्नु भएको छ भने गर्लफ्रेन्ड हैन, जबको कुरा गर्दैछु। जबबाट चाहिँ धोका खानु भएको छ भने कृपया आफ्नो साथीलाई, आफ्नो इष्टमित्रलाई अथवा आफ्नो रिलेसनमा भएका मान्छेलाई फसाउन नखोज्नुस्। यति मात्रै भन्छु, तपाईँ आफू त फस्नु भयो, अरूलाई फसाउन नखोज्नु। तपाईँको त्यो कारणले गर्दा रिलेसन पनि बिग्रिन्छ, यो म ग्यारेन्टी दिन्छु। हेर्दै गर्नु होला गाइस। र अर्को समय पनि अर्को टपिक लिएर यहाँहरूको समक्ष उपस्थित हुने नै छु। अहिलेसम्म हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। र प्लिज हेरिसकेपछि तलको रातो बटनमा सब्स्क्राइब गरेर नबिर्सनु होला। सँगै रहेको बेल आइकनमा क्लिक गरेर अब आउने नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि थिचिहाल्नुहोस्। थ्याङ्क यू। जय नेपाल।